डायनामिक्स। यसमा हामीले के को बारेमा पढ्छौं? कज अफ मोसन को बारेमा पढ्छौं। खासै यसमा केही नयाँ कुरा त छैन। एउटा म स्लाइड देखाइरहेको छु यहाँ, एकचोटि सबजना ध्यान दिएर हेर्नु है। स्लाइड हेर्नु, यहाँ 3 किसिमको एक्जाम्पल्स दिएको छु मैले। 3 वटा एक्जाम्पल छ। फर्स्ट एक्जाम्पल हेर्नु, के हुँदैछ त्यो फर्स्ट एक्जाम्पलमा। फर्स्ट एक्जाम्पलमा 2 जना मान्छेहरूले मिलेर एउटा मोटे मान्छेलाई तान्ने काम गरिरहेछ। फर्स्ट एक्जाम्पल। सेकेन्ड एक्जाम्पल, 2 जना मान्छेले फेरि एउटा मान्छे जुन कि एउटा सानो साइकल जस्तो अब्जेक्टमा बसेको छ, साइकल जस्तो साइकलै हो त्यो एक प्रकारको सानो हैन, त्यसमा पुश गर्ने काम गरिरहेछ। फर्स्ट एक्जाम्पल, सेकेन्ड एक्जाम्पल। एउटामा तान्ने काम गरिँदैछ, अर्कोमा पुश गर्ने काम गरिँदैछ। एउटामा पुल गर्ने काम, अर्कोमा पुश गर्ने काम। यो दुईटै एक्जाम्पल अफ फोर्स हो। त्यहाँ जे भइरहेछ त्यो नै फोर्स हो। सिम्पल, यो जस्ट एक्जाम्पल बताउन खोजे हो मैले। सेकेन्ड हेर्नु, बिचमा एउटा मान्छे छ, ओके, अनि त्यसको छेउछेउमा एकदम ध्यान दिएर हेर्नु, एकतिर साइकल छ, अर्कोतिर एउटा ट्रक छ, ओके। साइकलको आफ्नो मास हुन्छ, ट्रकको आफ्नो मास हुन्छ। ट्रकको मास साइकलको मास भन्दा धेरै हुन्छ, सबैलाई थाहा छ हैन। यदि दुईटै अब्जेक्ट, एउटा साइकल र एउटा कार, आई मिन ट्रक, एउटै स्पिडमा त्यो बोयतिर आइरा छ भने बोयको लागि कसलाई रोक्नु सजिलो हुन्छ? एकदम कमन सेन्स सबैले भन्न सक्छ साइकललाई रोक्नु सजिलो हुन्छ, ओके। साइकललाई रोक्न सजिलो भयो, साइकललाई रोक्नको लागि कम फोर्स लगाउनु पर्यो हैन। यहाँनिर मोमेन्टमको कन्सेप्ट आउँछ। जुन अब्जेक्ट आइरहेछ त्यसमा एउटा मास हुन्छ, पर्टिकुलर भेलोसिटीबाट आइरहेछ, ओके। मास र भेलोसिटीको कम्बाइन्ड इफेक्ट इनफ्याक्ट मोमेन्टम हैन। यहाँनिर हामीले दुईवटा टर्म्स बुझ्न सक्छौं। एउटा फर्स्ट र सेकेन्ड एक्जाम्पलको हेल्पबाट हामीले फोर्सको बारेमा बुझ्न सक्छौं। अनि जुन थर्ड एक्जाम्पल छ, एउटा बोय बिचमा र दुईतिर एउटा ट्रक, एउटा साइकल, त्यसले हामीलाई मोमेन्टमको कन्सेप्ट बुझ्नको लागि अलिकति हेल्प गर्छ हैन। त यो दुईटाको हेल्पले हामीले फोर्सलाई र मोमेन्टमलाई डिफाइन गर्न सक्छौं। एकचोटि हेर्नु कसरी। नेक्स्ट पोइन्ट, ल यहाँ हेर्नु, फोर्सलाई हामीले के भन्छौं? फर्स्ट एक्जाम्पल जुन थियो अघिको, एउटा बडी, एउटा मान्छे रेस्टमा छ, बसिरहेछ, एक ठाउँमा उभिरहेछ, अनि अर्कोले त्यसलाई के गरिरहेछ? तानिरहेछ आफूतिर हैन। त्यसको स्टेटलाई चेन्ज गर्ने कोसिस गरिरहेछ हैन। अब सेकेन्ड एक्जाम्पल जुन अघिको थियो, त्यो मानौ कि त्यो गाडी हिँडिरहेछ हैन, सोच्यो एकछिनको लागि त्यो ठेल्नुको सट्टा त्यसलाई रोक्ने कोसिस गरिरहेछ आफूतिर तानेर, मतलब मोसनमा छ, त्यसलाई केमा ल्याउने कोसिस गरिरहेछ? रेस्टमा ल्याउने कोसिस गरिरहेछ हैन। यो दुईटा एक्जाम्पल्सबाट हामीले फोर्सको बारेमा एउटा स्टेटमेन्ट बनाउन सक्छौं कि फोर्स एउटा एक्सटर्नल एजेन्सी हो, एउटा एक्सटर्नल मिडिया हो, एउटा एक्सटर्नल मिडिया भन्दा पनि एउटा एजेन्ट हो, एउटा फ्याक्ट हो, यसरी भनौं हैन, जसले कुनै पनि बडीको स्टेटलाई चेन्ज गर्छ वा चेन्ज गर्ने कोसिस गर्छ। तर चेन्ज गर्छ नै भन्नु छैन, यो कुरा बुझ्नु पर्यो हैन। हामीले फोर्स अप्लाई गर्नुको मतलब स्टेट अफ बडी चेन्ज हुन्छ नै भन्नु ग्यारेन्टी छैन, ओके। सो हामीले के भन्नुपर्छ? इट इज एन एक्सटर्नल एजेन्ट व्हिच चेन्जेस अर टेन्ड्स टु चेन्ज द स्टेट अफ बडी, द्याट्स इट। डाइरेक्सन अफ मोसन अल्सो हैन। त्यसैगरी मोमेन्टम छ। मोमेन्टमले इनफ्याक्ट के दिन्छ? मोमेन्टमले क्वान्टिटी अफ मोसनलाई इन्डिकेट गरिरहन्छ। कुनै अब्जेक्टमा जुन मोसन छ त्यसमा कति क्वान्टिटी छ, बढी छ कि कम छ, अनि केमा डिपेन्ड गर्छ त्यो मोसन? त्यो मोसनको जुन क्वान्टिटी हो त्यो अब्जेक्टको मासमा पनि डिपेन्ड गर्छ, एज वेल एज भेलोसिटीमा पनि डिपेन्ड गर्छ, ओके। कुनै ह्युज मास भएको अब्जेक्ट छ र कम भेलोसिटीमा अगाडि बढ्छ भने त्यसमा कम मोमेन्टम हुन्छ। एउटा सानै अब्जेक्ट छ, सानो मास भएको अब्जेक्ट छ, त्यसलाई हाई भेलोसिटीमा अगाडि बढाइन्छ भने त्यसमा बढी मोमेन्टम हुन सक्छ। मतलब जस्तै सानो गोली हुन्छ, सानो गोलीले सुट गर्दाखेरि त्यो गोलीले छेड्छ, एकदम ठुलो चोट लाग्छ, किन? मोमेन्टम बढी भयो हैन। ठुलो बल हुन्छ, कम भेलोसिटीमा अगाडि आउँछ, हामीले सिम्पली त्यसलाई रोक्न सक्छौं, मास बढी भए तापनि, किन? भेलोसिटी कम भयो, मोमेन्टम कम भयो। यसरी हामीले मोमेन्टमलाई सिम्पली डिफाइन गर्न सक्छौं। म्याथमेटिकली के भन्न सक्छौं? पढेकै कुरा हो, सबलाई थाहा छ, मास र भेलोसिटीको प्रोडक्ट
ओके, अब यसलाई एकचोटि राम्ररी बुझौँ सबैजना। ओके, अब्जर्भ सम एक्सपेरिमेन्ट। अब अब्जर्भ गर्ने, आफै साइन्टिस्ट भन्ने हामी सबजना। ओके, थाहा छैन कि के हो इनर्सिया फिनर्सिया, केही नसोच्नु। यो एकदम हामी नयाँ घटना हेरिरहेछौँ। आफै सोच के हुँदो रहेछ, कस्तो हुँदो रहेछ। कार्डबोर्डको माथि एउटा क्वाइन राखिन्छ, कार्डबोर्डलाई तानिन्छ भने कार्डबोर्डसँगै क्वाइन आउँदैन, क्वाइन ग्लासको भित्र पस्छ। हामी गर्न सक्छौँ, हुन्छ नि, थाहा भएकै कुरा। किन पछि सोच्ने, यस्तो हुँदो रहेछ, एउटा अब्जर्भेसन भयो। सेकेन्ड हेर, सेकेन्डमा बस स्टार्ट हुँदा मान्छे बसिरहेछ सिटमा, बस स्टार्ट भयो। बस स्टार्ट भएपछि मान्छे कता जान्छ, पछाडितिर। यस्तो हुन्छ नि, बस स्टार्ट हुन्छ, हामी यस्तो हुन्छ हैन। बस हिँडिरहेछ मुसलमा हिँडिरहेछ, बसले ब्रेक लगायो। ओके, बसले ब्रेक लगायो अनि त्यसपछि के हुन्छ, फेरि हामी अगाडि बस्छौँ। यस्तो हुन्छ नि, सबैलाई थाहा भएकै कुरा हो हैन। यो दुईटालाई अलिकति बुझ्नु, यो दुईटाबाट रुल बनाउने कोसिस गर्नु। रुल बनाउनेको के कोसिस गर्नु, जस्तै क्वाइन जुन छ रेस्टमा छ, त्यसलाई हामीले कार्डबोर्डलाई तान्यो, क्वाइन जुन स्टेटमा छ त्यही स्टेटमा रहने कोसिस गर्यो, त्यसकारण त्यो तल खसिहाल्यो। सेकेन्ड इक्जाम्पल हेर्नु, मान्छे बसमा बसेको छ, मान्छे रेस्टमा छ, बस रेस्टमा छ, ठिक छ। अनि बस मोसनमा आयो, त मान्छे पनि मोसनमा आउनु पर्यो, बस सँगैसँगै अगाडि बढ्नु पर्यो नि हैन। तर मान्छेको जुन छ सुरुको कन्डिसन के छ, सुरुको स्टेट रेस्टमा छ। अब रेस्टमा रहिरहन कोसिस गर्छ, जसले गर्दा उसको बडीमा मोसन आउँछ हैन। अनि त्यो बसको एन्टी डाइरेक्सनमा त्यो पछाडितिर ठेलिन्छ, अब उसको बडी पछाडितिर जान्छ। त्यसै गरी अब मोसनमा आइसकेपछि के हुन्छ, मोसनमा बस गइरहेछ, अचानक ब्रेक लगायो, मान्छे पनि मोसनमा छ अब हैन। मान्छे पनि मोसनमा छ, बस सँगैसँगै अगाडि गइरहेछ। अब ब्रेक लगाउनुको मतलब अब रेस्टमा आउनु पर्यो, तर मान्छेको बडी मोसनमा छ, मोसनमा रहने कोसिस गर्छ, जसले गर्दा अब त्यो के हुन्छ, अगाडि कुद्दिन्छ। यस्तो हुन्छ, नर्मल कुरा हो। यो दुईटाबाट हामीले एउटा रुल बनाउन सक्छौँ कि जुन बडी जुन स्टेटमा छ त्यो त्यही स्टेटमा रहिरहने कोसिस गर्छ, जबसम्म हामीले त्यसमा कुनै एक्सटर्नल फोर्स अप्लाई गर्दैन। ओके, यो दुईटै केसमा एक्सटर्नल फोर्स अप्लाई भइरहेछ। मान्छे मोसनमा छ, मान्छेमा एक्सटर्नल फोर्स अप्लाई भयो हैन, अनि त्यसपछि त्यो मान्छे अगाडि बढ्छ, त्यो आफ्नो ठाउँमा छ, तर जुन स्टेटमा थियो त्यही स्टेटमा रहने कोसिस गरिरहेछ सुरुमा हैन। यसैबाट हामीले न्युटन्स फर्स्ट ल अफ मोसनलाई स्टेटमेन्टको रूपमा अगाडि सार्न सक्छौँ। ओके, जस्तै अब यसलाई हेरौँ, नाउ हियर इट गोज, न्युटन्स फर्स्ट ल अफ मोसन म्याथमेटिकली छ। यसबाट के, यसमा के भन्दैछ कि नेट फोर्स जुन हो, नेट फोर्स भनेको कुनै अब्जेक्टमा लाग्ने फोर्सहरूको भेक्टर सम यदि 0 छ भने त्यो अब्जेक्टमा एक्सेलरेसन हुँदैन, म्याथमेटिकली हो। त्यसलाई हामीले स्टेटमेन्टलाई अलिक क्लियरली यसरी लेख्न सक्छौँ कि कुनै पनि अब्जेक्ट मोसनमा छ हैन, युनिफर्म मोसनमा छ, अलोङ स्ट्रेट लाइन, एउटा अलोङ अ पार्टिकुलर डाइरेक्सन, त्यही मोसनमा रहिरहन्छ यदि हामीले त्यसमा कुनै एक्सटर्नल फोर्स अप्लाई गर्दैन, ठिक छ। अनब्यालेन्स भनेको त्यसमा अब केही एक्स्ट्रा हुनु पर्यो। ओके, अनि यदि स्टेट अब्जेक्टको यदि रेस्टमा छ भने रेस्टमा रहिरहने कोसिस गर्छ, अघिको इक्जाम्पलले त्यही भन्यो हैन। यो फर्स्ट ल अफ मोसन भयो। अनि यसलाई हामीले सिम्पली यसरी स्टेटमेन्ट दिन सक्छौँ, इफ नेट फोर्सको मतलब भेक्टर सम अफ द फोर्सेस, फोर्स भेक्टर हो। अब फोर्स 1 भेक्टर, फोर्स 2, फोर्स 3 जति पनि फोर्स लागिरहेछ, ओके, त्यसको भ्यालु यदि 0 छ मतलब फोर्स त्यहाँ अब अप्लाई भएन, भन्नुको मतलब अब्जेक्टको जुन स्टेट छ त्यही स्टेटमा रहिरहन्छ, त्यसमा एक्सेलरेसन आउँदैन, चेन्ज इन मोसन आउँदैन, चेन्ज इन स्टेट आउँदैन। यो भइहाल्यो हाम्रो फर्स्ट ल अफ मोसन। ओके, जुन कि सबैजनालाई थाहा नै छ। यसमा खासै केही छैन, हामीले अलिकति साइन्ससँग रिलेट गरिरहेछौँ, जुन कि नर्मल कुरा हो। साइन्स इज स्टडी अफ अब्जर्भेसन। ओके, नेक्स्ट, अब यो फर्स्ट ल अफ मोसनले स्टेट जुन छ अब्जेक्टको हैन बताउने कोसिस गर्छ नि, मोसनमा छ कि रेस्टमा छ हैन। यसबाट हामीले के गर्न सक्छौँ,
एउटा नयाँ टर्म बुझ्न सक्छौँ जसलाई इनर्सिया भनिन्छ। इनर्सिया भनेको के हो? इनर्सिया भनेको अब्जेक्ट जुन स्टेटमा छ आफूलाई त्यही स्टेटमा राखिराख्ने कोसिस गर्छ, राखिरहन्छ, राखिराख्छ नै। ओके, मोसनमा छ भने मोसनमा रहिरहन चाहन्छ, रेस्टमा छ भने रेस्टमै रहिरहन चाहन्छ। यो जुन प्रोपर्टी हो बाई विच द अब्जेक्ट वान्ट्स टु बी इन इट्स ओन स्टेट, द्याट पर्टिकुलर प्रोपर्टी इज नोन एज इनर्सिया। ओके, चेन्ज इन स्टेटलाई यसले अपोज गर्छ। त्यो बडीको अब्जेक्टको एउटा स्पेशल प्रोपर्टी हो, जुन कि हामीले अघिको इक्जाम्पलमा पढ्यौँ हैन। अघिको अब्जर्भेसनमा के गर्यौँ? हामीले कार्डबोर्डलाई ड्र गर्दाखेरि क्वाइन सिसाको ग्लासको भित्र चुप्पुक्क खसिहाल्यो। किनकि त्यो जुन क्वाइन हो त्यो रेस्टमा थियो, रेस्टमै रहिरहने काम गर्छ त्यसले, जसले गर्दा त्यसमा मोसन आउँदैन, त्यो तल जान्छ। ओके, इनर्सिया अफ रेस्ट को कुरा आउँछ, इनर्सिया अफ मोसन को कुरा आउँछ। इनर्सिया अफ रेस्ट भन्नाले रेस्टमा रहिरहने जुन प्रोपर्टी हुन्छ त्यो इनर्सिया अफ रेस्ट भयो, मोसन भइहाल्यो। डाइरेक्सन भन्दाखेरि डाइरेक्सनको पनि सेन्स यहाँनिर आउँछ। यदि हामी गाडीमा जान्छौँ, टर्न लिन्छ, बाइकमै जसले बाइक हाँक्न सकेको छ, जसले बाइक हाँक्न आउँछ, सिम्पली बुझ्नु, हामीले जब टर्न लिन्छौँ हैन, बाइक स्पिड हाँक्दै जाँदाखेरि टर्न लिन्छौँ भने अब के भयो? हाम्रो डाइरेक्सन जुन छ एउटा खास पार्टिकुलर डाइरेक्सनमा बडी गइरहेको हुन्छ, हामी टर्न लिन्छौँ, त जिउ हाम्रो के हुन्छ? अलिकति मोडिएको डाइरेक्सनको एन्टी डाइरेक्सनमा घुम्छ, टर्न हुन्छ। किनकि त्यो सुरुकै डाइरेक्सन मेन्टेन गर्ने कोसिस गर्छ, तर पछि चेन्ज गर्नुपर्ने हुन्छ। त्यो हो इनर्सिया अफ डाइरेक्सन। ओके, होप यु हेभ अन्डरस्टुड इट। अब एकचोटि बुझिहालौँ सबजना राम्ररी।